आदरणीय दर्शकबिन नमस्ते। माउन्टेन टेलिभिजनबाट साप्ताहिक रूपमा प्रसारण हुने कार्यक्रम रमाइलो शनिबारमा यहाँहरूलाई हार्दिक स्वागत गर्छु। म पुष्पा पोखरेल। दर्शकबिन तपाईँलाई थाहा छँदैछ, हरेक शनिबार हामीले हरेक नयाँ अनुहारका अतिथिसँग कुराकानी गर्ने गर्छौँ। नेपाली साहित्य तथा नेपाली कलाकारिताको विधालाई समावेश गर्दै आइरहेका छौँ हामीले। आजको शनिबार हामीले नेपाल आइडल, सबैलाई थाहा हुन सक्छ नेपाल आइडल पछिल्लो समय नेपालमा एकदमै चर्चित रियालिटी सो हो। नेपाल आइडल सिजन टूमा भैरवाबाट अडिसन दिनुभए करिब 1500 प्रतिस्पर्धी जो अडिसनमा हुनुहुन्थ्यो उहाँहरूलाई पछि पार्दै अडिसनमा सेकेन्ड सिलेक्ट भएर फेरि होल नेपाल आइडल सिजन टूमा टप फाइभमा पर्न सफल अमित बराल हुनुहुन्छ आजको अतिथि। मैले नेपाल आइडल सिजन टूको टप फाइभ कन्टेस्टेन्ट अमित बराललाई स्टुडियोमा निम्ताएको छु। आउनुहोस् दर्शकबिन, आजको शनिबार हामीले स्वागत गरौँ हाम्रा कलाकार तथा नेपाल आइडलका हस्ती अमित बराललाई। स्वागत छ। नमस्ते सम्पूर्णलाई। आराम हुनुहुन्छ? एकदम आराम। आज भोलिको दिनचर्या कसरी बितिरहेको छ? अहिले चाहिँ आइडल सकेपछि हाम्रो टुर थियो, बाहिरको टुर थियो। त्यसपछि अहिले म आफ्नै गीतहरूको लागि केही नयाँ नयाँ गीतहरू गरिरहेको छु। भर्खरै मैले गीत पनि रिलिज गरिसकेको छु, यस्तै गीतकै काममा बिजी भइरहेको छु। फर्स्ट म्युजिक भिडियो सार्वजनिक भयो नेपाल आइडलबाट निस्किसकेपछि, होइन? पुष्पन दाईको शब्द सङ्गीतमा तपाईँ अभिनय पनि आफै गर्नुभएको छ क्यारे, होइन? प्रयास गरेको। अब त्यो गीतको बारेमा विस्तारमा हामी कुरा गरौँला। त्योभन्दा पहिला अलिकति नेपाल आइडलमा आउनु कसरी आउनुभयो सुरुवाती दिन र तपाईँको इन्ट्रेस्ट अथवा अरू केही प्रभावबाट आउनुभयो भन्ने विषयतिर हामी फोकस गरौँ। तपाईँ नेपाल आइडलमा अडिसन दिन जाँदा, पहिलोपटक अडिसन दिन जाँदा आफूले आफूलाई कस्तो महसुस गर्नुभएको थियो? तपाईँलाई लागेको थियो म सेलेक्ट हुन्छु होला जस्तो? यस्तो थियो, अब मैले गीत गाउन लागेको त अब धेरै नै भइसक्यो। मैले अब 7 क्लासदेखि चाहिँ गीत गाउन सुरु गरेको हो। मेरो फ्यामिली ब्याकग्राउन्ड भन्नुपर्दा पनि अझै मेरो फ्यामिलीमा पनि म्युजिकलाई एकदमै लिएर सपोर्ट गर्नुहुन्थ्यो, अनि मेरो आफ्नै दाई जो त्यस्तै कारणले बित्नुभयो, दाईलाई पनि सङ्गीतमा एकदमै रुचि, दाईकै कुराहरू मेनकल गर्दा गर्दै गीत गाउँथेँ। अनि फर्स्ट नेपाल आइडलमा पनि म गएको थिएँ, त्यति बेला अब त्यस्तै कमजोरी अथवा मैले धेरै सिक्नु पर्ने थियो होला, अनि म सकिनँ अगाडि बढ्न। अनि टुमा पनि अब ट्राई गरौँ न, अब यत्रो गरिसकेको छु हेरौँ न कस्तो हुन्छ भनेर जाँदाखेरि अनि यस राम्रै भयो। अब एक्सपेक्टेसन त हरेकलाई हुन्छ, अब अडिसनमा गइसकेपछि अब जो पनि अब सेलेक्ट हुने भनेर जाने होइन, सो भाग्य पनि भनौँ अब राम्रो भयो। तपाईँले के गीत गाउनु भएको थियो अडिसनमा जाँदा? त्यति बेला मैले अङ्कलेश बस्नेतको जेरी मुभीको के हो माया भन्ने गीत गाएको थिएँ। अलिकति गुनगुनाइदिनुहोस् न त्यो गीत। सम्झिन चाहन्छु अङ्कलेश बस्नेत, एकदमै मलाई पनि मनपर्ने गायक। भुलिरहे एकान्तमा तिम्रो तस्बिरलाई हेरेर, त्यो हावालाई सोधिहेर न मन भुलाए आकाशैमा तिम्रो रूपलाई कोरेर, यो धरतीलाई सोधिहेर न मन गुनगुनाउँछु गुनगुनाउँछु गुनगुनाउन देऊ तिम्रो त्यसुरैमा, मन झन् रमाउँछु झन् रमाउँछु झन् रमाउन देऊ हरेक पलमा, के यो माया हो के यो माया हो। ओहो, थ्याङ्क यू। स्कुल पढ्दा पनि गाउनुहुन्थ्यो? हजुर। धेरैचोटि नेपाल आइडलमा आइसकेपछि धेरैचोटि तपाईँले पनि भनेको इन्टरभ्यूमा र बाबा मम्मीको इन्टरभ्यूमा पनि योभन्दा राम्रो अथवा उसको दाईले गाउँथ्यो होइन भन्ने कुरा पनि गर्नुभएको थियो, र तपाईँले पनि दाईको सपना पुरा गर्नको लागि पनि म नेपाल आइडलमा आएको थिएँ भन्नुभएको थियो, के थियो साँचो थियो?
एकदमै अब म धेरै सानो थिएँ, 5-6 पढ्दा त्यति बेला अब दाइले अब यस्तो एफएमहरू यस्तो अवार्डहरूमा अवार्ड पनि पाउनुभएको थियो। त्यति बेला अब चक्काको थियो त्यो बेलाको टाइम, मैले सुन्थेँ दाइले गाएको गीतहरू, अनि त्यसरी प्रभावित भइसकेपछि अनि गर्दा गर्दा अब फलो गर्दा गर्दा म्युजिकमा एकदम रुचि बढ्यो। अनि एकदमै बाबा मम्मीले पनि एकदमै आश गरेको कुराहरू अहिले चाहिँ अब दाइको सपनाहरू अब आफूले गर्नु पाउँदा साँच्चै नै एकदमै खुसी लाग्छ। तपाईँको घर बुटोल? हजुर, पहिलादेखि नै बुटोलमै नै। पहिला चाहिँ हामी बर्दघाट भन्ने ठाउँ छ, जुन बुटोलभन्दा पूर्व 30 किलोमिटर टाढा त्यहाँ बस्थ्यौँ। त्यसपछि हाम्रो दाइको घटना भइसकेपछि हामी त्यसपछि बुटोल पश्चिम सैना महिना मुर्गिया भन्ने ठाउँ छ त्यहाँ चाहिँ। नेपाल आइडलमा त्यो गीत गाइसकेर सिलेक्ट हुँदाखेरि कस्तो महसुस भयो पहिलोचोटि? खुसी लाग्यो, अब सोचेको थिएन, अब त्यति धेरै देश विदेशबाट मन पराएको भयो, अब एक्सपेक्ट थिएन। जुन दिन मैले अडिसनमा गाएँ त्यसपछि जुन अडिसन पछिको टप 10 राउन्डमा गाएँ त्यसपछि धेरै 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 एकदमै अझै भन्नुपर्दा विदेशबाट धेरै माया पाएँ, खुसी लाग्दो रहेछ त्यस्तो कन्डिसन। भैरव अडिसनमा सेलेक्ट भइसकेपछि काठमाडौँ आउनुभयो, त्यसपछि त झन् धेरै टफ बन्दै गयो होइन, स्टेप बाई स्टेप कम्पिटिसनहरू हुँदै गए। त्यति बेला ती कम्पिटिसनहरू हुँदै जाँदाखेरि पनि त्यति धेरैको बिचमा होइन, त्यहाँ त लाखौँको सङ्ख्यामा हुनुहुन्थ्यो, सबैलाई छिचुलेर टप 5 पर्छु होला भन्ने सोच्नु भएको थियो पहिला? अब अनेस्टली भन्नुपर्दा अब त्यहाँसम्म चाहिँ सोचेको होइन, किनभने कम्पिटिसन एकदमै टप थियो र पहिला पनि सिजन 1 आएको, अनि अब भन्नु सबै कुराहरू मिल्नुपर्छ, ब्लक पनि चाहिन्छ होला, अब आफूले गाएको टाइममा अब स्वास्थ्यले साथ नदिनु पनि सक्छ। सो प्रयास गरेको थिएँ अब, तर एकदमै डर थियो, अब कम्पिटिसन एकदमै हार्ड थियो, अब सबै कम्पिटिसनहरू एकदमै स्ट्रङ हुनुहुन्थ्यो र भनौँ न अब नसोचेकै भयो भन्छु म त। तपाईँले पहिलेदेखि नै सुनिरहने अथवा फलो गर्नेमा चाहिँ कसका गीतहरू बढी सुन्नुहुन्थ्यो? सानोमा त अब यस कुमारको गीतहरू सुन्थ्यो, दाइले पनि धेरै सुन्नुहुन्थ्यो। त्यसपछि चाहिँ मलाई एकदमै मन परेको गायक हेमन्त तामा, जो उहाँ मेरो अहिले पनि म आइडल नै भन्छु, एकदमै मनपर्छ उहाँको सुखी प्याटर्न, लगभग प्रायः सुनिरहेको हुन्छु, तर म्याक्सिमम् उहाँको आवाज एकदम मनपर्ने मलाई। पछिल्लो समय नेपाल आइडलमा चाहिँ पुष्पन दाईको पन्छी फर्केर आऊ भन्ने बोलको गीत गाउनुभयो, जुन गीतले धेरै विदेशीहरूलाई र नेपालीहरूलाई पनि रुवायो होइन, के भन्नुहुन्छ? त्यही हो, अब कहिलेकाहीँ अब आफूले प्रयास गरेको कुराहरूलाई माया गरिदिँदा अब एकदम खुसी लाग्छ। अब भनौँ म अब सामान्य एउटा गाउँघरमा गीत गाउँदै हिँडेको मान्छे होइन, अहिले आएर यत्रो संसारले संसारमा बस्ने नेपालीहरूले यति धेरै माया गर्नु गर्नुहुँदा चाहिँ अब अवश्य अब जो कोहीलाई खुसी लाग्ने कुरा हो र सबैभन्दा भाग्यमानी मै जस्तो लाग्छ, किनभने मैले त गाएको मात्र हो नि त, मैले यस्तै हुन्छ भनेर मैले गरेको त होइन, अब तर अडियन्सहरू एकदम निर्दोष हुनुहुन्छ, उहाँहरूले एकदम एनालाइज गरेर मेरो आवाजलाई यति माया गरिदिनु भयो, सो एकदमै खुसी लाग्छ। टेलिभिजन हेरेर बस्नुभएका समस्त दर्शकहरूलाई सायद त्यो गीत सुन्न फेरि पनि प्यासी हुनुहुन्छ होला, अलिकति सुनाइदिनुहोस् न। हुन्छ, म 2 सुनाउन चाहन्छु सम्पूर्णलाई। एकदमै प्रयास गरिरहेको थिएँ सबैसँग प्रत्यक्ष रूपमा कुराकानी गर्नको लागि, सम्भवतः अहिले धन्यवाद दिन चाहन्छु हाम्रो टेलिभिजनलाई पनि, अनि सम्झिन चाहन्छु आदरणीय पुष्पन प्रधान दाई, उहाँको शब्द सङ्गीत स्वर थोरै 2 धनै त भाग्यमा भाइ जति नै मिल्छ, पौरख गरे शान्ति पैब देशमै फुल्छ, निधार हुन्छ चाडबाडमा ठिका हुन्न, थके सिमिदाउने काखै हुन्न, छोरो फर्केर स्वदेश आऊ, शान्तिको गुड सानो देशमै बनाऊ।
पैसा होइन पासोछ परदेशमा बोलाउँदै छन् आफन्त स्वदेशमा पन्छी फर्केर स्वदेश तपाईँ पनि लगभग लगभग विदेशी न तयार अवस्थामा हुनुहुन्थ्यो यदि नेपाल आइडलमा नगएको भए तपाईँ विदेश जानुहुन्थ्यो होइन तयार त भनौँ एउटा बाध्यता अब रहर त कसलाई हुन्छ होइन म्युजिक फिल्ड अब नेपालको साङ्गीतिक एउटा सङ्गीतको एउटा मार्केट धेरै सानो देशमा पनि धेरै थरीको अडियन्स सङ्गीत धेरै थरीको त्यसो हुँदाखेरि अब गाह्रो थियो यसरी अब त्यही भएर एकदमै म आइडललाई एकदमै मन्दिर नै भन्न चाहन्छु आइडलले गर्दा आइडलले एउटा प्लेटफर्म दिएको हामीलाई र त्यस कारण अलिकति सहज भयो हामीलाई सायद अब म आइडल नआएको भए अहिले परदेशमा हुन्थ्यो होला सायद नेपाल आइडलमा जितिसकेपछि टप फाइभमा पुगिसकेपछि एउटा अब्बल कलाकार भइसकेपछि अहिले हजारौँ लाखौँ फ्यान फलोवर्स तपाईँको छन् होइन तपाईँसँग एकछिन भेट्नको लागि पनि करोडौँ फलोवर्सहरू धाइरहेको अवस्था देखिन्छ तर पछिल्लो समयमा अथवा विगतदेखि नै एउटा परम्परा के हुन्छ भने नेपाली लोकसङ्गीतमा अथवा यस्तो विधामा चाहिँ प्रायको के हुन्छ भने यो सङ्गीतमा राखेर हुँदैन है होइन लोकसङ्गीतमा लागेर यसले के गरे होला कस्तो विधामा लागेको होला भन्नुहुन्छ धेरैको अभिभावकको चाहना चाहिँ सङ्गीतमा नगइदिए हुन्थ्यो भन्ने हुन्छ होइन र कतिपय त्यही परिवारको बाध्यताले पनि जान सकिरहेका छैनन् तपाईँ एउटा युवा स्टार हो यो कलाकारिताको क्षेत्रमा भएको हिसाबले ती सबै परिवारहरूलाई चाहिँ के भन्नुहुन्छ यस्तो थियो अब विगतको वर्षहरू केही वर्ष पहिला हेर्ने भने अब गाह्रै थियो अब इभन मेरो फ्यामिलीमा पनि अब कति कहिले हुने यो सक्सेस कुराहरू होइन केही ग्यारेन्टी छैन नि त अब केही कुरामा नि अब लाइफको ग्यारेन्टी छैन नि त अनि तर अहिले अब समाउ केही चेन्ज भएको चाहिँ हो अब भनौँ न अब अहिले त धेरै मिडियाहरू सोसियल मिडियाहरू धेरै हुनुहुन्छ होइन अनि अब त्यही भन्न चाहन्छु अब हरेक जे फिल्डमा पनि अब मिहिनेत गऱ्यो भने अब हरेस खानु हुँदैन सम्पूर्ण परिवार हेरिरहनु भएको सम्पूर्ण त्यही भन्न चाहन्छु आफ्नो छोराछोरीहरू इच्छाहरू एटलिस्ट चाहिँ ट्राई चाहिँ गरिदिनु होइन जिन्दगीभर अब भोलि बिहान अब हुँदै नभएपछि त अब त्यसलाई चाहिँ हामीले चेन्ज गर्नैपर्छ एटलिस्ट कोसिस गर्न चाहिँ चान्स दिनुपर्छ जस्तो लाग्छ मलाई चाहिँ कलाकार राष्ट्रको गहना हुन् भनिन्छ राष्ट्रको गहना ट्याग दिन्छ र मैले लिइरहेका कतिपय अन्तर्वार्तामा र पनि धेरैजनाले के भन्नुहुन्छ भने गहना हुन् भनिन्छ तर जुन किसिमले कलाकारलाई हेर्नुपर्ने हो त्यो किसिमले हेरिएको पाइँदैन भन्नुहुन्छ होइन नेपालमा पहिला त जस्तो सिडीको रूपमा बिक्री हुन्थ्यो होइन अहिले त गीतहरू आउँछ म्युजिक भिडियोहरू आउँछ युट्युबमा जान्छ यतिकै हुन्छ होइन अहिले चाहिँ कलाकारहरूको बाँच्ने आधार अथवा आर्थिक स्थिति चाहिँ एकदम कमजोर छ भन्नुहुन्छ होइन तपाईँले चाहिँ नेपाल अहिले एक डेढ वर्ष भइसक्यो यो फिल्डमा होइन आइसकेको कस्तो महसुस गर्नुभएको छ गाह्रो छ गाह्रो त अब अभियसली अब यो भनौँ हरेक मान्छेले अब के काम गरिसकेपछि अब अलिकति कमर्सियल त हुनैपर्छ होइन अब पहिला जस्तो छैन पहिला अब सिङ्गरहरूले अब सिडीहरू अब रिलहरूको क्यासेटहरू चाहिँ उहाँहरू सेल गर्न पाउनुहुन्थ्यो होइन धेरै कुराहरू छ कमी कमजोरी अब कति त अब भनौँ अहिले म्युजिकको एउटा ट्रेन्ड नै भनौँ अब हरेकचोटि अब गीतहरू चाहिँ अब युट्युबमा अलिक धेरै भ्युवर्स भए पारा अलिक चर्चित हुने अब पपुलारिटी मात्र धेरै हेरेको हुन्छ नि त त्यो कारणले अब अलिकति राम्रो कलाकारहरू ओझेलमा परेको त त्यो सत्य कुरा नै हो तपाईँहरूले देखिरहनु भएको कुराहरू र कमर्सियल कुराहरू गर्नुपर्दा पहिलाको अग्रजहरू भन्दा अहिलेको लागि गाह्रो नै छ किनभने धेरै सिङ्गरहरू हुनुहुन्छ अनि कति पब्लिसिटीले पनि अघि बढिरहनु भएको छ मार्केट सानो छ र त्यो कुराले अब मलाई लाग्छ अब म्युजिक फिल्डमा गइसकेपछि पनि आफ्नो एउटा ब्याकअप केही बिजनेसहरूमा आफै भनौँ न प्रत्यक्ष रूपमा नलागे पनि त्यसरी गर्दा पनि राम्रो हुन्छ सबैको त्यस्तो छैन कोही कोही अब इष्ट हाम्रो सिङ्गरहरू हुन्छ उहाँहरूले एकदम राम्रै पनि गर्नुभएको छ यो त आफ्नो कर्मको कुरा हो काम गर्दै जाने के हुन्छ नेपाल आइडलको मञ्च छोडिसकेपछि अथवा त्यहाँ बसिरहँदाखेरि सबैभन्दा स्मरणीय क्षण सम्झिरहने कुरा चाहिँ के थियो त्यति बेला सम्झिरहने क्षणहरू अब आइडलमा बस्दा हामी पाँच महिना जति छ महिनाको बस्यो होइन त्यति बेला अब एउटा परिवार जस्तै बस्थ्यो हामी साथी सबै सम्पूर्ण कम्पिटिसन एकतिर थियो तर
एउटा माया लाग्थ्यो, एउटा दाजुभाइ जस्तो फिल हुन्थ्यो. धेरै नै छ अब त्यही पञ्चे कुराहरू गर्नुपर्दा. अब पञ्चे गीत चाहिँ मेरो लाइफको एउटा एकदमै नभुल्ने क्षण, जुन अब अहिले मैले सोद्धाखेरि यसरी गरेँ होला जस्तो लाग्छ. कुनै प्लानिङ थिएन यति अन द स्पोट. अब गर्दाखेरि अब मान्छेको मनमा पर्न सफल भए. त्यो कुराहरू सायद अब आइडलले दिएको कुराहरू सबै नै यादगार छ जस्तो लाग्छ. जजहरू हुनुहुन्थ्यो त्यहाँ, तिनजना जजहरू होइन, तपाईँको त्यो गीतले इन्दिरा जोशी त अनकन्ट्रोल नै हुनुभएको थियो होइन, त्यसै गरी हाम्रो काली सर हुनुहुन्थ्यो, न्यू सर हुनुहुन्थ्यो होइन, सबैको महत्त्व उत्तिकै नै हुन्छ, जजहरू बराबर नै हुन्छ होइन. तपाईँलाई विशेष गरी पर्सनली चाहिँ ती तिन जजहरूमा मूल्याङ्कन गर्ने शैली चाहिँ कसको अलि बढी राम्रो लाग्यो? होइन अब सबै अब आफ्नो प्याटर्नको हुन्छ. अब न्यू सर अब धेरै पुरानो सङ्गीतकार गायक, अब उहाँको आफ्नै एउटा अनुभव छ होइन, एउटा भन्ने तरिकाहरू फरक होला. तर जजमेन्टहरूदेखि लिएर अब हाम्रै त एउटा छोरा एउटा फ्यामिली टाइपको सोध्नुहुन्थ्यो नि त, मान्छेहरूले बाहिर पर्दामा देख्नुहुन्छ, पछाडि हामीलाई एउटा गाइडलाइन गर्ने उहाँ गुरुहरू नि हो है. सो त्यसरी जजमेन्ट गर्न अलिक नमिला, सबैको राम्रै लाग्थ्यो मलाई चाहिँ. अब हामी अलिकति तपाईँको म्युजिक भिडियोतिर जाउँ. फर्स्ट म्युजिक भिडियो सार्वजनिक भएको छ होइन, राम्रो रेस्पोन्स आइरहेको छ म्युजिक भिडियोको पनि होइन, राम्रो अभिनय गर्नुभएको छ. अब सेकेन्ड म्युजिक भिडियो कहिले आउँछ त? प्लानिङमै छ, अब म्याक्सिमम् एक हप्ता लाग्ला, तयारी भइसकेको छ. पहिलो म्युजिक भिडियोको गीतको बोल अलिकति दर्शकहरूलाई सुनाइदिनुहोस् न. यो गीत मैले हरेक इन्टरभ्यूमा भनिरहेको छु, यो गीत चाहिँ खास अलिक फरक नै छ. एउटा दाईले एउटा भाइले लेखेको गीत हो. दाईले आइडिया सकेपछि तिम्रोलाई एउटा म गिफ्ट स्वरूप एउटा गीत कोर्ने छु भन्नुहुन्थ्यो. तर त्यहाँ जति पनि शब्दहरू छ त्यो चाहिँ एउटा दाईले भाइलाई भन्ने कुरा हो. म तिम्रै थिएँ, तिम्रै छु, तिम्रै रहनेछु. यसरी गर्दाखेरि दाईको पनि बाहिर टुरहरू थियो, मेरो बाहिर प्रोग्रामहरू थियो, सुटिङ क्रममा अब टाइम पनि अलिक नमिलेको कारणले यसलाई अलिकति लभ स्टोरी अथवा केटाकेटी केमिस्ट्रीमा गरौँ भनेर गरेको हो. शब्द सङ्गीत त्यसमा प्रदान एरेन्ज गर्नुभएको छ हाम्रो ऋकेश गुरुङजीले, डिरेक्सन हाम्रो मोहन राज अधिकारी, यसरी गरिरहेको छ. दुई लाइन तपाईँहरूलाई. तिमी जस्तै तिम्रो खुसी प्यारो छ, तिमी बिना मेरो जीवन गाह्रो छ. तिमी जस्तै तिम्रो खुसी प्यारो छ, तिमी बिना मेरो जीवन गाह्रो छ. तिमी मेरो मान बन्यौ, तिमी मेरो शान बन्यौ, मेरो पूजा तिमी मेरो भगवान बन्यौ. गाउँ सिया छायामा सधैँ तिम्रै मायामा, जुनी जुनी काटिरहला फुल होसिया काँडामा, सम्म होसिया डाँडामा, तिमी सँग हिँडिरहला. म तिम्रै थिएँ, तिम्रै हो, तिम्रै रहला. दुःख सुख जस्तो होस् सँगै कटौला. पहिला सङ्गीतमा लागिरहेको छ के गर्ला कस्तो गर्ला भनेका बुवा आमाहरू, जब तपाईँ एउटा बल कलाकार भइसक्दाखेरि अहिले कस्तो रेस्पोन्स गर्नुहुन्छ? होइन अब म आफैलाई लिएर त अहिले अझै पनि अब जिरो नै छु जस्तो लाग्छ, किनभने यो त एउटा प्लेटफर्म हो आइडलले दिएको होइन. अब सिक्नु चाहिँ धेरै नै छ, सबैलाई त्यही पनि भन्छु मैले, नसिकी त केही पनि हुँदैन. हरेक फिल्डमा ज्ञान चाहिँ लिनुपर्छ, र मैले पनि अझै प्रयास गरिरहेको छु. एउटा प्लेटफर्ममा उत्रेको हो, पहिला केही मान्छेहरूले चिन्थ्यो भने अहिले अलिकति मान्छेहरूले अमित बराल आइडलको हो नि यसरी गइरहेछ भन्ने एउटा नोटिस मात्र भएको हो. सो स्ट्रगल छ, पहिलाभन्दा अझै तगडा छ, गाह्रो छ. अब खुसी कुरा एकतिर छ तर डर पनि छ. भोलिको दिन सब साङ्गीतिक क्षेत्र भनेको यसको आयु चाहिँ धेरै लामो हुँदैन, मान्छेले सम्झेर पछि एउटा कदर गर्ने कुरा छुट्यो, तर टिक्न चाहिँ एकदम गाह्रो छ. सो त्यही कुराले गर्दा खुसी पनि छ तर अलिकति डर पनि छ, किनभने भोलिको दिन यस्तै होला भन्छ नि त. सो यस्तै डबल कुराहरू.
अब आउने नयाँ पुस्ता जो यही सङ्गीतको क्षेत्रमा आउन चाहनुहुन्छ, गीत सङ्गीतको क्षेत्रमा, उहाँहरूका लागि अवसर के देख्नुहुन्छ? अब त्यही हो, अवसर त अब हामीले पनि अब स्टप गर्दै आएको हो, अब अरूहरूको अरू सिनियर दाईहरूको अर्गेट त हाम्रो केही पनि होइन। अब त्यही दुःख थियो पहिला, एउटा गीत निकाल्नको लागि मान्छेले वर्षौँ कुर्नु पर्थ्यो अथवा धेरै मिहिनेत लाग्थ्यो नि त। अहिले सोसियल मिडियाले धेरै सजिलो बनाएको हो। सो मैले त्यही भन्छु, अब जति पनि अपकमिङ आउँदै हुनुहुन्छ तपाईँहरूले सङ्गीतलाई अझै बुझिदिनु होला, सिकेर आउनुहोला, किनभने पछि एउटा म्युजिकमा भिजिसकेपछि यो कुराहरू पाउन अलिक गाह्रो हुन्छ। त्यही भन्छु म सबैलाई। चुनौती के देख्नुहुन्छ? चुनौतीहरू अब धेरै नै छ। अब यो फिल्डमा लागिसकेपछि अब सबैको चित्त मन बुझाउनु पनि गाह्रो हुन्छ, स्ट्रगल त धेरै नै गर्नुपर्छ। र अर्को कुरा, एउटा इस्टाब्लिस सिङ्गर हुनको लागि सबैजनाको मन जित्नुपर्छ र सबैलाई एउटा ब्यालेन्समा लिएर हिँड्नुपर्छ जस्तो लाग्छ। अहिलेको नयाँ जेनेरेसनमा पुराना पर नारायण गोपालहरू उहाँहरू अलिक पुरानो हुनुभयो होइन, नयाँ जेनेरेसनमा चाहिँ तपाईँलाई मनपर्ने गायक हो? मैले भनिसकेँ, अब हेमन्त राणा मेलमा है, हेमन्त राणा अनि हाम्रो पुष्पम प्रधान। फिमेलमा? फिमेलमा अहिले लिएर हेर्नुपर्दा सबै उस्तै लाग्छ, मलाई त्यहाँ राम्रो लाग्छ, मेलमा राखेको भए चाहिँ एकदम मनपर्छ। अहिले जुन किसिमले चलचित्र क्षेत्रमा पनि अभिनेत्रीहरूको प्रवेश भइरहेको छ होइन, अनि यो अहिले नयाँ चलिरहेका अभिनेत्रीहरूमा त्यस्तो कम्पेयर गर्न चाहिँ सक्दिनँ। होइन, कम्पेयर भन्दा पनि हुन्छ नि त आफूलाई त्यस्तो एकदम यही मात्र फेभरेट भन्दै छैन। भनेपछि मेलमा पनि पक्कै छैन होला? मेलमा मेलमा चाहिँ अब पहिला पुरानो सानो सानो मुभी एकदम हेर्थेँ, त्यति बेला दिलीप रामे चाहिँ एकदम मनपर्थ्यो, अहिले पनि मनपर्छ, एक्टिङ चाहिँ एकदम राम्रो लाग्छ। तपाईँ यो सङ्गीतको क्षेत्रमा नआइ नभएको भएदेखि होइन, सङ्गीतभन्दा टाढा भइदिएको भएदेखि चाहिँ आफू के हुन्थ्यो होला जस्तो लाग्छ? के हुन्थ्यो भन्नु भन्दा पनि मेरो प्यासन भनौँ, म चाहिँ म आर्ट गर्न मन छ, म पहिला चाहिँ आर्टिस्टै आर्टिस्ट नै लाग्छ आफूलाई, त्यो स्केचहरू गर्छु म होइन, पेन्टिङहरू गर्छु, अहिले पनि गर्छु, तर पहिला अब कन्टिन्यू दिएको भए सायद राम्रो हुन्थ्यो होला र त्यस्तै लाग्छ। तपाईँ लोकगीत पनि गाउनुहुन्छ है? अब म नेपाल आइडलमा एउटा लोकगीत गाउनु भएको थियो तपाईँले लोक विशेषमा होइन, त्यो पनि एकदमै अविस्मरणीय थियो, अलिकति गुनगुनाइदिनुहोस् न। त्यो म चाहिँ अब पश्चिममा बसेको भएर त्यति बेला त्यतातिर लोकगीत भन्दा पनि दोहोरी गीत सुन्नुहुन्छ धेरै, अलिकति बाबा मम्मीहरूले बजाएको अथवा सानोदेखि सुनेको भएर अलिकति प्रयास गरेको हो। आदरणीय स्वर्गीय झलकमान गन्धर्वज्यूलाई सम्झिन चाहन्छु। अघि माया हाँसेर लौले हाँसेर लौले, पछि ठक्कर खाँदा पो चाल पाउले, तानसिन खसौले जो बन साँचेर कति बसौले। यति मात्रै हो? अबको सोच अथवा अबको प्लान चाहिँ के गरिरहनु भएको छ, कसरी अगाडि बढ्ने प्लान गरिरहनु? अहिले चाहिँ मैले गीत गरिरहेको छु, अब फेरि पनि अलि पछि चाहिँ मेरो एउटा देउडा गीत आउँदैछ, सुदूरपश्चिमतिरको गीत, जो म सिन्धु मल्लसित डुएट गर्दैछु, यस्तै अब गीतहरू गर्दैछु, अब आफ्नो गीतहरू, अब कति अरू गाउने, अब आफ्नै गीतहरू गरौँ भनेर। नेपाल आइडलमा तपाईँ बाहिर निस्किसकेपछि चाहिँ बाँकी चारजना कन्टेस्टेन्ट रहनुभयो, हुन त व्यक्तिगत रूपमा सबैको चाहना हुन्थ्यो होला, आफआफ्नो हुन्छ, तर पनि नेपाल आइडल चाहिँ अबको त्यही दिनजेल तपाईँ रहन्जेलसम्म त्यो पोजिसनमा पुगिसकेपछि पक्कै पनि म आउट हुन्छु भन्ने त कसैलाई पनि हुँदैन, सबै राम्रो गराउनै हुन्छ होइन। त्यो टप फाइभभित्र भइरहँदाखेरि पनि आफ्नो कम्पिटिटरको रूपमा चाहिँ तपाईँले कसलाई लिनुहुन्थ्यो बढी पाँचजना मध्ये? कस्तो भन्दाखेरि अब हरेक कन्टेस्टेन्टमा अब आफ्नै प्याटर्न थियो, रवि एउटा अब लोकगीत लोक प्याटर्नमा एकदम राम्रो, उसको भोइस एकदम सुट गर्ने, विक्रम रक रक्षा भन्छु उसलाई मैले, सुमितको आफ्नै क्लासिकल बेस थियो, अस्मिताको एउटा सुट भोइस होइन, त्यसो सबैलाई मैले एकदमै स्ट्रङ नै मान्थेँ। कम्पिटिसन त अब टप फाइभ गइसकेपछि अब अभियसली सबैसँगै थियो, उत्तिकै थियो, डर थियो को के हुने होइन, त्यस्तो एउटै भन्दा चाहिँ थिएन।
एउटै भन्ने थिएन जस होइन धेरै जसोको चाहिँ के हुन्थ्यो भने इन्टरभ्यूहरू हेरिरहँदाखेरि चाहिँ विक्रम बरालसँग चाहिँ डर लाग्छ भन्ने किसिमको इन्टरभ्यू मैले त्यो भनेको थिएँ होइन डर त किन मान्नु होइन हरेक कन्डिसनलाई आफ्नो डर त हुन्छ नि तर कस्तो भन्दाखेरि ऊ गोल्डन माइकहरू उनीहरू पहिले एउटा चर्चाको शिखरमा पुगिसकेको थिएँ अनि यसरी भन्नुपर्दा चाहिँ अब एउटा मल्टी ट्यालेन्ट भर्सटाइल भन्छु अझै त्यो चाहिँ विक्रम बराल चाहिँ हो गोल्डन माइकको कुरा गर्दाखेरि चाहिँ गोल्डन माइक मात्रै पाउनु ठुलो कुरा हुन्छ मेहनतले अगाडि लाने रहेछ भन्ने कुरा त प्रुभ भयो जस्तो हामी मिनराजको कुरा गर्न सक्छौँ उहाँ त गोल्डन माइक होल्डर हो नि त होइन उहाँ कति टप टेनबाट आउट हुनुभयो होइन उहाँको पछि चाहिँ पिचमै त्यति राम्रो भएन भन्ने जस्तो पनि कुरा आयो होइन अनि अब क्रिसल कडेल सबैभन्दा सानो यसको होला उहाँ चाहिँ टप सेभेनमा पुग्न सफल हुनुभयो त्यस्तै अब आउने नेपाल आइडलमा जो प्रतिस्पर्धी भएर आउनुहुन्छ तपाईँको त लामो एक्सपिरियन्स भएको हिसाबले चाहिँ कस्तो किसिमले मेहनत गर्यो भने अगाडि बढ्न सकिन्छ सुझाव दिनुहोस् न पहिला अब वेल प्रिपेयर हुनुहोस् सबैजना अनि गीतहरू सुन्नुहोस् धेरै नेपाली पुरानो गीतहरू अनि सबै जेनरको गीतहरू अब यो रियालिटी सोमा चाहिँ अब एउटै प्याटर्न भएर अलिक गाह्रो हुन्छ सबै प्याटर्नहरूको लोकगीतहरू गाउनुहोस् सिक्नुहोस् एटलिस्ट ट्राई गर्नुहोस् सबै विधामा प्र्याक्टिस गरेर आउँदा अझै म त भन्छु सङ्गीत अझै सिक्नुहोस् सङ्गीत सिकेर आउँदाको र नआउँदा फरक हुन्छ त्यो सबैलाई त्यही भन्छु अलिकति प्रिपेयर भएर आउनुहोस् पछि त्यो आइसकेपछि अब एउटा माहौलमा एउटा भिजिसकेपछि असम्भव चाहिँ छैन प्रयास गर्नुपर्छ नेपालमा चाहिँ सङ्गीतको क्षेत्र कतिको फराकिलो देख्नुहुन्छ तपाईँ देश सानो भएको कारण देश सानो अनि जति सानो देश त्यसमा जनसङ्ख्या धेरै 3 करोड जनसङ्ख्या अनि म्युजिक मार्केट एकदम सानो अनि धेरै पहिला अब मान्छेहरूले आधुनिक गीतहरू लिएर पुरानो लोकगीतहरू धेरै सुन्नुहुन्थ्यो अहिले म्युजिक एकदमै अब यसलाई डेभलप भन्ने कि अब यसलाई यो खसेको भन्ने अब अलिक गाह्रै नै छ ऱ्याप भन्नुहुन्छ ऱ्यापमा पनि आफ्नै विधा छ सबै प्याटर्न आफ्नो ठाउँमा ठिक छ तर धेरै विधा भएको कारणले गर्दा अब केमा जाने मान्छे अनुहारमा पर्छ नि त खास त मान्छेको मौलिक भनेको एउटै हुन्छ मैले जति नै भर्सटाइल सबै कुरा गाए पनि मेरो आवाज त मेरो एउटै प्याटर्न हुन्छ नि त सो गाह्रो छ अब म्युजिक फिल्ड सानो भएको कारणले असम्भव चाहिँ छैन प्रयास गरेको हुन्छ पछिल्लो समय चाहिँ बजारमा एक किसिमको देखिएको नै होला भन्दा पनि देखिएको नै कस्तो छ भने जो वास्तविक कलाकार हुन्छन् जो मेहनत गरेर पहिलेदेखि नै मौलिकतामा आधारित भएर गीतहरू गाउँछन् उनीहरू चाहिँ ओझेलमा परेको देखिन्छ होइन जो चाहिँ अहिले नयाँ नयाँ आउँछन् जसको जसले चाहिँ युट्युबमा बढी भ्युअर्स पाउँछ जसको फलोअर्स बढी हुन्छ होइन जसले अरू कसैको गीत पनि कपी गरेर नयाँ भर्जनमा गाइदिन्छ होइन उनीहरू चाहिँ एकदमै उनीहरूले स्कोप पाउने अनि त्यसपछि उनीहरूको चाहिँ अलिक बढी हाइलाइट हुने त्यसले गर्दाखेरि चाहिँ वास्तविक कलाकारहरू ओझलमा परे भन्ने गुनासो गर्छन् धेरै कलाकारहरूको त्यो गुनासो सुनिन्छ नि तपाईँलाई के लाग्छ यसमा सत्यता छ ओझेल भन्ने कुराहरू अब हो अब समाउ अब कति हुनुहुन्छ अझै पनि जो धेरै मिहिनेत गरिरहनु भएको छ तर अहिले हरेक ट्रेन्ड अनुसार चाहिँ अब अहिले जेनेरेसनमा तपाईँले भने जस्तै अब ट्रेन्डिङ कुराहरू छ पपुलारिटी कुराहरू छ तर राम्रो धेरै सिकेर गरेको अनि मिहिनेत गरेको मान्छेहरू पपुलर भइसकेपछि उनीहरूको एउटा लङ भनौँ न अलि दीर्घसम्म उनीहरूको चान्स हुन्छ नि त अब यो अहिले भत्ते आउने अनि फेरि जानु भनेको त अब यो त केही छेडको लागि मात्र हो सो भनौँ न अब मिहिनेत गऱ्यो भने अहिले अब सजिलो छ नि त अहिले अब नेपाल आइडल यस्तो प्लेटफर्म आयो द भोइस थियो अहिले लोकसभा पनि आउँदैछ यो त गाउने मान्छेहरूलाई एकदम चान्सको कुरा हो अनि अहिले त्यस्तो उस पनि छैन कि जब तपाईँ घरै बसेर मलाई मिडिया आउँछ मलाई अवसर आउँछ भन्ने पनि छैन नि त पहिला जस्तो छैन सो मलाई लाग्छ अहिलेको जेनेरेसनमा अलिकति आर्टिस्टहरू पनि एक्टिभ हुनुपर्छ आफै प्रयास गर्नुपर्छ जस्तो लाग्छ र त्यति साह्रो डराउनु पनि पर्दैन यो ट्रेन्डिङदेखि लिएर भ्युअर्सको कुराहरू भनेको मलाई छोटो समय जस्तो लाग्छ र मैले पनि आफ्नो गीत यो कुराहरूलाई अलिक टाढै राखेर मैले मेरो च्यानल त्यति बेला 2500 थियो होला सब्सक्राइब मैले एक्सपेरिमेन्ट गर्नको लागि मलाई कति माया गर्नु छ अडियन्सहरूले भनेर चेक गरेको र अहिलेसम्म मलाई चित्त बुझ्दो जति थोरैले माया गरे पनि मेरो लागि त एकदमै धेरै नै थियो र खुसी छु यो कुरा आम दर्शकहरूलाई
होइन हाम्रो पनि चाहना के हुन्छ भने एउटा कलाकार भेटिसकेपछि कुराकानी भन्दा पनि गीत बढी नै सुनौँ भन्ने चाहना हुन्छ जो टेलिभिजन हेरेर बसिरहनु भएको छ दर्शकहरू होइन अमित बरालको स्वर सुन्न चाहिरहनु भएको छ उहाँहरूका लागि एउटा गीत सुनाइदिनुहोस् न बल्झियोस् बरु तिमीले छुँदा त्यो आँसु छल्कियोस् बरु तिमी सँगै हुँदा जति दुखेनियो मायाको घाउ दुख्यो बन्दिनामा आऊ चला आ आ माया लाग्दैन अब तिम्रो भने ढाटो कसरी आफ्नै मुटुलाई पनि यो सरस्वती माताको कृपा हो कि यो मेहनत गरेर आउँछ कि दुवैको कम्बिनेसन हुनुपर्छ के हुनुपर्छ मलाई लाग्छ अब हरेकको एउटा मौलिक स्वर हुन्छ मेरो आवाजलाई मन पराइदिनु जस्तो लाग्छ त्यही जस्तो म गीत गाउन जान्दिनँ तर म गीत गुनगुनाउँछु क्या बाथरुम सिङ्गर म हो होइन तर मलाई पनि त्यस्तै गरी स्टेजमा गाउन मन लाग्यो भनेदेखि चाहिँ मैले के गर्न गऱ्यो भने म गाउन सक्ने हुन्छु गाउन अब मेरो आफ्नै प्याटर्न भएर होला गाउनलाई अलिकति रियाजहरू गर्नुपर्छ आफै हार्मोनियम नबस्नु पऱ्यो होइन गीत धेरै सुन्नु पऱ्यो आवाज त अब भगवान्ले दिए कुराहरू तपाईँको जस्तो टोन मेरो हुँदैन नि कहिले पनि मेरो आवाज पनि तपाईँले गरेर हुँदैन नि त सो भोलिको दिनमा तपाईँको आवाजलाई कति अडियन्सले मन पराउँछ भन्ने पनि स्योर छैन त सो एक्सपेरिमेन्टको लागि तपाईँले रियाज गर्नुभयो भने गीतहरू धेरै सुन्नुभयो भने भोलिको दिन तपाईँको आवाज पनि मान्छेलाई गुन्जिने अवसर हुन्छ सो प्र्याक्टिस गर्नु तपाईँले भनेको मेहनत गर्यो भने कुनै पनि कुरा असफल हुँदैन भन्ने खोज्नुभयो होइन अब नयाँ म्युजिक भिडियो एक हप्तामा रिलिज हुँदैछ भन्नुभयो तपाईँको नयाँ आउने जुन किसिमको म्युजिक भिडियो छ त्यसले अझ बढी सफलता पाओस् होइन जुन किसिमको यो म्युजिक भिडियोले तपाईँको म्युजिक भिडियोले रेस्पोन्स पाइरहेको छ त्यसले अझ बढी रेस्पोन्स पाओस् हाम्रो तर्फबाट धेरै धेरै शुभकामना यो यो एजमा यो किसिमको इम्प्रेसन बनाउनु भएको छ साङ्गीतिक यात्रामा तपाईँको जुन किसिमको रफ्तार दौडिरहेको छ जुन किसिमले फ्यान फलोवर्सहरू कमाइरहनु भएको छ यो यो रफ्तार र साङ्गीतिक क्षेत्रलाई चाहिँ यसरी नै निरन्तरता दिइरहनु होला हाम्रो तर्फबाट धेरै धेरै शुभकामना तपाईँहरूलाई पनि एकदम धन्यवाद यस्तो व्यस्त समयमा पनि मलाई केही समय कुरा राख्ने अवसर दिनुभयो र त्यही भन्न चाहन्छु अब जाँदा जाँदै दर्शकहरूलाई के भन्न चाहनुहुन्छ सम्पूर्णलाई त्यही भन्न चाहन्छु अहिलेसम्मको यो यात्रामा तपाईँहरूले यति धेरै माया गरिदिनु भएको छ आइडल अघि र अहिले पनि त्यही निरन्तर रूपमा तपाईँहरूको माया पाएको छु र एकदम कोसिस गरेको थिएँ तपाईँहरूले लागेको ऋण म तिर्न पाऊँ भन्ने सोचेको थिएँ र प्रयास गरिरहेको छु अहिले भर्खर मैले गीत पनि रिलिज गरेँ फेरि पनि नयाँ नयाँ कोसिस लिएर तपाईँहरूले जुन आशा गर्नुभएको छ मबाट त्यो कुराहरू पुरा गर्नेछु नेपाली सङ्गीतलाई माया गर्नुहोला र मैले मेरो आफ्नै च्यानल अमित बराल अफिसियल च्यानल बनाएको छु त्यो च्यानलमा गएर एकचोटि हेरिदिनु होला नहेर्नु भएको भए त्यही हो तपाईँहरूको माया र साथ बोकेर निरन्तर हिँड्नेछु र मायाको धेरै आशा गर्छु यो करिब 30-35 झन्डै एक घन्टाको रमाइलो अनि मिठो अन्तर सम्वादको लागि धेरै धेरै धन्यवाद तपाईँहरूलाई एकदम धन्यवाद फेरि पनि तपाईँहरूसँग सहकार्य गर्न पाऊँ दर्शकबिन आजको शनिबार हामीले नेपाल आइडल सिजन 2 टप 5 कन्टेस्टेन्ट अमित बरालसँग कुराकानी गऱ्यौँ अमित बरालको भर्खरै मात्रै एउटा नयाँ म्युजिक भिडियो सार्वजनिक भएको छ जो म्युजिक भिडियो जसले चाहिँ एकदमै राम्रो रेस्पोन्स पाइरहेको छ भने उहाँको अर्को म्युजिक भिडियो अब छिटै
सार्वजनिक हुने उहाँले बताइसक्नु भएको छ. कलाकार हाम्रो सबैका आइडल अमित बराल सँगको भलाकुरा कुसारी आजलाई यति नै. अर्को शनिबार अर्को विशेष अतिथिका साथ विशेष एपिसोडमा उपस्थित हुने वाचा गर्दै कलाकार अमित बरालको म्युजिक भिडियोलाई यस्तै गरी माया साथ र सपोर्ट गरिदिनु हुन अनुरोध समेत गर्दै आजको यो प्रस्तुतिमा साथ दिने सहकर्मी साथीहरू प्रदीप आचार्य र गोविन्द गिरीलाई विशेष आभार प्रकट गर्दै हामी सबैलाई बिदा दिनुहोस्. माउन्टेन टेलिभिजन हेर्दै गर्नुहोला. नमस्ते.